दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्यूजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्यूजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। अमेरिकी सहयोग परियोजना एमसीसी का सम्बन्धमा नेकपाको सचिवालय बैठक, संसदबाट अनुमोदन नभएसम्म सबै काम रोक्ने। जेठ 21 गतेदेखि विद्यार्थी भर्ना प्रक्रिया सुरु गर्ने निजी विद्यालयहरूको घोषणा। विद्यार्थीहरूको स्वास्थ्य सुरक्षा बिना विद्यालय सञ्चालन गर्न नहुने भन्दै विरोध। नेपालमा सलह किरा आउने सम्भावना अत्यन्तै न्यून रहेको वैज्ञानिकहरूको दाबी। नियन्त्रणका लागि सरकारले तयारी थाल्यो। कोरोना रोकथामका लागि सबै हब अस्पताल पूर्ण क्षमतामा सञ्चालन गर्न स्वास्थ्य मन्त्रालयको निर्देशन। अस्पताललाई स्वास्थ्य सामग्रीको अभाव हुन नदिने भन्दै मन्त्री ढकालको भनाई। र विश्व स्वास्थ्य संगठनसँगको सम्बन्ध समाप्त भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। चीनले WHO माथि दबाव बनाएर विश्वलाई भाइरसका बारेमा मिसलिड गरेको आरोप। दर्शकवृन्द, बुलेटिन सुरु गरौं कोरोना भाइरसको विश्वव्यापी महामारीको प्रसंगबाट। पछिल्लो अपडेट अनुसार विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 60,48,000 नाघेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 3,67,000 नाघेको छ। त्यस्तै 26,72,000 भन्दा बढी निको भएर घर फर्किएका छन्। यता नेपालमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको पछिल्लो अपडेट अनुसार कोरोना संक्रमितको संख्या 1,401 जना पुगेको छ भने 219 जना निको भएर घर फर्किएका छन्। अब बाँकी समाचार। बुलेटिन सुरु गरौं अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रसंगबाट। राष्ट्रपति ट्रम्पले विश्व स्वास्थ्य संगठन WHO सँग अमेरिकाको सम्बन्ध समाप्त गर्ने घोषणा गरेका छन्। कोरोना भाइरस महामारीलाई लिएर WHO ले चीनलाई जिम्मेवार बनाउन नसकेको आरोप ट्रम्पको रहेको छ। हेरौं पूरा समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरस महामारीलाई लिएर विश्व स्वास्थ्य संगठन WHO ले चीनको पक्ष लिएको अभियोग लगाउँदै आएका छन्। महामारी नियन्त्रणमा WHO ले गरेको प्रयास पर्याप्त नभएको र बेलैमा सचेत नगराएका कारण आफ्नो देशमा महामारीको अवस्था भयावह स्तरमा फैलिएको अभियोग लगाउँदै ट्रम्पले WHO बाट अलग हुने घोषणा गरेका हुन्। ट्रम्पले महामारी नियन्त्रणमा नआउनुमा WHO को कमजोर प्रयास कारक रहेको अभियोग लगाउँदै आए पनि अमेरिकामा उनको आफ्नै प्रशासनले गरेको प्रयास पर्याप्त नभएको र महामारीको यो अवस्था आइपरेको भन्दै गम्भीर आलोचना हुँदै आएको छ। अमेरिकाले विश्व स्वास्थ्य संगठनलाई दिँदै आएको सहयोग रकम अब अरू संस्थालाई प्रदान गर्ने ट्रम्पले बताएका छन्। WHO का लागि अमेरिकाले कुनै देश वा दात्री निकायले भन्दा ठूलो मात्रामा सहयोग गर्दै आएको छ। सन् 2019 मा अमेरिकाले WHO लाई $400 मिलियन भन्दा बढी सहयोग प्रदान गरेको थियो। WHO लाई चीनको कठपुतली भएको आरोप लगाउँदै आएका ट्रम्पले शुक्रबार राष्ट्रपति कार्यालयको रोज गार्डनमा भएको पत्रकार सम्मेलनमा WHO सँगको सम्बन्ध सकिएको घोषणा गरेका हुन्। उनले त्यहीबाट भनेका थिए कि अबका दिनमा WHO लाई हुँदै आएको रकम अन्य संस्थाका लागि जानेछ। चीन सरकारको दुराचारका कारण अहिले विश्व समस्यामा आएको र चीनले WHO माथि दबाव बनाएर विश्वलाई भाइरसका बारेमा मिसलिड गरेको अभियोग ट्रम्पको छ। अमेरिकामा कोरोना भाइरसका कारण अहिलेसम्म 1,04,000 बढीको मृत्यु भइसकेको वर्ल्डोमिटरमा उल्लेखित तथ्याङ्कले देखाएको छ। अमेरिकामा हालसम्म 17,93,000 बढीमा कोरोना संक्रमण पुष्टि भइसकेको छ भने 5,19,000 निको भएर घर फर्किएका छन्। अब विश्वभर आतंक मचाइरहेको कोरोना भाइरसको प्रसंग। पछिल्ला दिन यता नेपालमा कोरोना भाइरस संक्रमितको संख्या वात्तै बढेको छ। यस अवस्थालाई मध्यनजर गर्दै सरकारले सबै हब अस्पताललाई पूर्ण क्षमतामा सञ्चालन गर्न निर्देशन दिएको छ। हेरौं यसै विषयमा तयार पारिएको यो रिपोर्ट। सरकारले कोरोना भाइरस संक्रमितको संख्यामा तीव्र वृद्धि भएसँगै सबै हब अस्पतालले पूर्ण क्षमतामा सञ्चालित हुन निर्देश गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालले ती हब अस्पतालका प्रमुखलाई शुक्रबार मन्त्रालयमा बोलाएर कुनै गुनासो नआउने गरी पूर्ण क्षमतामा सञ्चालित हुन निर्देशन दिएका हुन्। सूचना प्रणाली बलियो बनाउन र एक अर्कामा सहकार्यको भावना विकास गर्न आवश्यक रहेको भन्दै मन्त्री ढकालले स्याटेलाइट अस्पतालले हब र हब अस्पतालले मन्त्रालयलाई नियमित रिपोर्टिङ गर्ने गरी काम गर्न पनि निर्देशन दिएका छन्। नीति निर्देशिका
मन्त्रालयका कार्यविधिमा कुनै पनि समस्या आए तुरुन्त परिवर्तन गर्न सकिने भन्दै हरेक समस्याको विकल्प सहितको समाधान खोजिनुपर्ने मन्त्री ढकालको भनाइ छ। कुनै पनि अस्पताललाई स्वास्थ्य सामग्रीको अभाव हुन नदिने भन्दै मन्त्री ढकालले चिकित्सक, नर्स र स्वास्थ्यकर्मीको मनोबल उच्च बनाउँदै अघि बढ्नुपर्नेमा जोड दिए। अस्पतालका प्रमुखहरूसँगको भेटमा मन्त्री ढकालले मानव स्रोतको परिचालन सम्बन्धी स्पष्ट योजना बनाउन र बिरामी बढ्दै जाँदा शय्याको व्यवस्थापनका बारेमा पूर्व तयारी गरेर कार्यान्वयनमा जान पनि निर्देशन दिएका छन्। उनले बिरामी सिफारिसका लागि आपतकालीन स्वास्थ्य केन्द्रको नेतृत्वमा तत्काल संयन्त्र निर्माण गरी कार्यान्वयन गर्न समेत निर्देशन दिएका छन्। मन्त्री ढकालद्वारा मन्त्रालयमा आमन्त्रित अस्पताल प्रमुखहरूमा त्रिवी शिक्षण अस्पताल महाराजगञ्जका कार्यकारी निर्देशक डाक्टर प्रेम कृष्ण खड्गा, वीर अस्पतालका कार्यकारी निर्देशक केदार सेन्चुरी, वीरेन्द्र सैनिक अस्पतालका डाक्टर उदय वज्राचार्य, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका कार्यकारी निर्देशक डाक्टर विष्णुप्रसाद शर्मा, सिभिल सर्भिस अस्पतालका कार्यकारी निर्देशक डाक्टर दीर्घराज आसरी र भक्तपुर अस्पतालका डाक्टर सुनिल डङ्गोल, स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र श्रेष्ठ, मन्त्रालयका विशेषज्ञ डाक्टर दिपेन्द्र रमण सिंह, मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेमबहादुर कार्की, इन्सिडेन्ट कमान्ड सिस्टमका प्रमुख डाक्टर गुणराज लोहनी लगायत सहभागी रहेको प्रेस सल्लाहकार माधव प्रसाद तिवारीले जानकारी दिए। कोरोना भाइरसको प्रसङ्गपछि अब कृषि क्षेत्रमा आतंक मचाइरहेको सलह किराको प्रसङ्ग। अफ्रिकी महादेशका केही देशहरू जस्तै केन्या, सोमालिया, तान्जानिया, युगान्डा, दक्षिणी सुडान, इथियोपियामा खाद्यान्न बालीमा सलह किराले ठूलो मात्रामा क्षति पुर्याएको खबरपछि नेपालमा पनि यसबारे चर्चा र चिन्ता सुरु भएको छ। यद्यपि नेपाल कृषि अनुसन्धान परिषद नार्कका किट वैज्ञानिक सुदीप कुमार उपाध्याय भने नेपालमा यो किरा आउने सम्भावना अत्यन्तै न्यून रहेको बताएका छन्। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। अहिले सामाजिक सञ्जालमा सलह किराका बारेमा व्यापक चर्चा र चिन्ता छाएको छ। फट्याङ्ग्रा वर्गमा पर्ने यो किराको झुण्ड नेपाल प्रवेश गरेमा अनिकाल र भोकमरी लाग्ने भन्दै चर्चा भइरहेको छ। सलह किरा फट्याङ्ग्रा वर्गको किरा हो। संयुक्त राष्ट्रसङ्घको कृषि तथा खाद्य सङ्गठनले यो किराको नाम प्लेग दिएको छ। यो किरा समूहमा बस्छ र कृषि बालीमा अमेरिकी फौजी किराले भन्दा बढी क्षति पुर्याउँछ। सलह किरा करोडौँको सङ्ख्यामा हुन्छन्। यो किराले हरियो वनस्पतिलाई छोटो समयमा पात र डाँठ समेत गरी खान सक्छ। त्यस्तै एक दिनमा 150 किलोमिटर भन्दा बढी टाढासम्म पुग्न सक्छ। यो किरा भारतको राजस्थान हुँदै दिल्ली तथा आग्राको क्षेत्रसम्म आइपुगेको छ। नेपालमा पनि सुदूरपश्चिम प्रदेश र प्रदेश नम्बर 5 मा। यद्यपि नेपाल कृषि अनुसन्धान परिषद नार्कका किट वैज्ञानिक सुदीप कुमार उपाध्याय भने नेपालमा यो किरा आउने सम्भावना अत्यन्तै न्यून रहेको बताउँछन्। उपाध्यायले अहिले आत्तिनुभन्दा पनि सतर्क रहन आग्रह गरेका छन्। उनले यो किरा सुक्खा र गर्मी क्षेत्रमा आउने भएकाले नेपालमा मौसम अनुकूल नभएको जानकारी दिए। सलह किराको रोकथाम तथा नियन्त्रणका लागि अध्ययन गर्न कृषि तथा पशुपन्छी विकास मन्त्रालयले प्राविधिक समिति गठन गरेको छ। अफ्रिकी मुलुकबाट अरेबियन देश हुँदै एसियाको इरान, अफगानिस्तान, पाकिस्तान र भारतसम्म आइपुगेको सलह किरा नेपालमा समेत आउने सम्भावना बढेको भन्दै मन्त्रालयले तयारी थालेको हो। मन्त्रालयका सहसचिव एवं प्रवक्ता डाक्टर हरिबहादुर केसीले नेपालमा सलह किरा आउन सक्ने सम्भावना रहेकाले प्लान्ट क्वारेन्टाइन तथा विषादी केन्द्रका प्रमुखको अध्यक्षतामा कृषि वैज्ञानिक र प्राविधिकहरू सम्मिलित समिति गठन गरिएको जानकारी दिए। तयारी गर्नको लागि हामीले प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रका प्रमुखज्यूको अध्यक्षतामा नेपालमा अहिले यति बेला उपलब्ध राम्रा वैज्ञानिकहरूको प्राविधिकहरूको एउटा टिम बनाएका छौँ र त्यो टिमले अहिले काम सुरु गरेको छ। उनले सलह किराको नियन्त्रणका लागि विषादी प्रयोग गर्नुको विकल्प नहुने बताए। त्यसैले विषादीको उपलब्धता र त्यसको प्रयोग गर्ने उपकरणको उपलब्धताको तयारीको प्रक्रियामा मन्त्रालय लागिसकेको उनको भनाइ छ। त्यो प्रक्रिया चाहिँ हामीले अहिले हिजो मात्रै हामीले बैठक गरेर त्यसका प्राविधिक पक्षको बारेमा, त्यसको जोखिमको बारेमा, यसका सम्भावित रोकथामका उपायको बारेमा चाहिँ कृषकहरूलाई जानकारी दिनको लागि जानकारीमूलक सामग्रीहरू चाहिँ अब रेडियो, टेलिभिजन मार्फत र पब्लिकेसन मार्फत हामीले चाहिँ केही लिफलेटहरू, पम्पलेटहरू मार्फत पनि जानकारी दिने भनेका छौँ। मन्त्रालयले सलह किराको आक्रमण र यसको जोखिम तथा रोकथामको बारेमा मिडिया मार्फत किसानहरूलाई जानकारी दिने तयारी समेत थालेको प्रवक्ता केसीले बताए। यो किराको प्रकोप खास गरी जेठ महिनादेखि असोजसम्म हुने गर्छ। जलवायु परिवर्तन र वातावरणमा भएको सुक्खापनले सलह किराको जनसङ्ख्या बढेको अन्तर्राष्ट्रिय कृषि वैज्ञानिकहरूले बताउँदै आएका छन्।
कोरोना भाइरस संक्रमण त्रासका कारण यति बेला सम्पूर्ण शैक्षिक संस्था ठप्प छन्। वैशाखबाट सुरु हुनुपर्ने नयाँ शैक्षिक सत्र र भर्ना प्रक्रिया अहिले पनि बढ्न सकेको छैन। तर निजी विद्यालयहरूले भने यही आउँदो जेठ 21 गतेदेखि सामाजिक दूरीसहित विद्यार्थी भर्ना प्रक्रिया सुरु गर्ने भएका छन्। यद्यपि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यसबारे कुनै निर्णय गरेको छैन। हेरौँ यसै सम्बन्धमा तयार पारिएको यो पूरा रिपोर्ट। सरकारले यस शैक्षिक सत्रको पठन पाठन भर्चुअल र अनलाइन विधिबाट अघि बढाउने उल्लेख गरेपछि निजी विद्यालयले जेठ 21 गतेदेखि सामाजिक दूरी सहित विद्यार्थी भर्ना प्रक्रिया सुरु गर्ने भएका छन्। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन, राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन एन प्याप्सन, राष्ट्रिय अभिभावक महासंघ, संस्थागत विद्यालय शिक्षक युनियन स्टु लगायतका संस्थाले शुक्रबार संयुक्त विज्ञप्ति जारी गरी सो जानकारी दिएका हुन्। ती संस्थाले सामाजिक दूरी कायम राखी विद्यार्थी भर्ना प्रक्रिया सुरु गर्न आफ्ना शिक्षक र कर्मचारीलाई उपस्थित गराउने भएको हो। तर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यसबारे कुनै निर्णय गरेको छैन। मन्त्रालयको निर्णयपछि मात्रै सबै सामुदायिक विद्यालयमा समेत भर्ना खुल्नेछ। मन्त्रालयले गत वैशाख 22 गते विज्ञप्ति जारी गरी अर्को निर्णय नभएसम्म कुनै पनि कक्षा वा तहमा नयाँ भर्ना नलिन अपिल गरेको थियो। मन्त्रालयले भर्ना वा अनलाइन कक्षाका नाममा कुनै पनि शुल्क नलिन पनि आग्रह गरेको थियो। निजी विद्यालयका सञ्चालकको संस्थाले त्यहाँका शिक्षक कर्मचारी विद्यालयमा उपस्थित भई नयाँ शैक्षिक सत्रका लागि योजना बनाउनुका साथै शिक्षक कर्मचारीलाई तालिम र अभिमुखीकरणका लागि व्यवस्था मिलाउन नेपाल सरकार समक्ष अनुरोध पनि गरेको छ। ती संस्थाले सरकारी निकायबाट पाठ्यपुस्तकको ढुवानी निर्वाध गराउन, भर्चुअल र अनलाइन कक्षालाई औपचारिक कक्षाका रूपमा परिभाषित गर्न, नियमित शिक्षालाई जस्तै मान्यता दिन, त्यसका लागि आवश्यक सामग्री आयातमा छुट, विद्युत महसुल र इन्टरनेट शुल्कमा छुट तथा सहुलियत दिन पनि माग गरेका छन्। निजी विद्यालयले पाठ्यभार पूरा भएमा शुल्क निर्धारणका लागि त्यसलाई समेत आधार मान्न आग्रह गरेका छन्। यसअघि संघीय संसदको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको बैठकमा विज्ञहरूले विद्यालयलाई सञ्चालन गर्ने वातावरण निर्माण गर्न सुझाव दिएका थिए। शिक्षाविद डाक्टर मनप्रसाद वाग्लेले विद्यार्थीहरूलाई पालै पालो शिफ्ट वाइज विद्यालय बोलाएर पढाइ सुचारू गर्नुपर्ने बताएका थिए। निजी विद्यालयले जेठ 21बाट विद्यार्थी अभियान थाल्ने बताएसँगै सामाजिक सञ्जालमा विरोध भइरहेको छ। विद्यार्थीको स्वास्थ्य र सुरक्षा बिना विद्यालय भर्ना गर्न नहुने भन्दै विरोध सुरु भएको हो। अब केन्द्रबिन्दुमा टप 1 न्यूजको पालो। अमेरिकी सहयोग परियोजना MCC का सम्बन्धमा नेपाल कम्युनिस्ट पार्टी नेकपाले संसदबाट अनुमोदन नभएसम्म काम रोक्ने भएको छ। शनिबार बसेको पार्टीको सचिवालय बैठकले सम्झौता अनुमोदन नभएसम्म त्यस अन्तर्गतका कामहरू नगर्ने समझदारी भएको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। 5 वर्षभित्र खर्च गरिसक्नुपर्ने MCC अन्तर्गतको 55 अर्ब रुपैयाँको अनुदान नेकपा भित्रकै विवादले कार्यान्वयनमा आउन सकेको छैन। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो विशेष रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी नेकपा सचिवालय बैठकले मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC संसदबाट अनुमोदन नभएसम्म MCC अन्तर्गतका सम्पूर्ण काम रोक्ने निर्णय गरेको छ। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकमा सम्झौता अनुमोदन नभएसम्म त्यस अन्तर्गतका सम्पूर्ण कामहरू रोक्ने सहमति भएको हो। बैठकपछि पत्रकारसँग बोल्दै नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले अनुमोदन नभएको अवस्थामा MCC अन्तर्गतका काम रोक्ने समझदारी भएको जानकारी दिए। नेकपाको गत माघ 15 देखि 19 गतेसम्म बसेको केन्द्रीय समितिको बैठकले MCC सम्झौतामा केही अस्पष्टता भएको भन्दै थप स्पष्ट पार्नुपर्ने माग गरेका थिए। सोही माग अनुसार अध्ययन गर्न वरिष्ठ नेता झलनाथ खनाल, स्थायी कमिटी सदस्य भीम रावल र परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली रहेको अध्ययन कार्यदल गठन गरिएको थियो। सो कार्यदलले गत फागुन 9 गते प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रतिवेदन बुझाएको थियो। त्यस्तै गत मङ्सिर 29 देखि पुस 6 गतेसम्म बसेको नेकपाको स्थायी कमिटीको बैठकले MCC सम्झौता एसिया प्रशान्त रणनीतिको अङ्ग भएमा पारित गर्न नहुने निष्कर्ष निकालेको थियो।
एमसीसी अध्ययन कार्यदलले बुझाएको प्रतिवेदनमा थप अध्ययन गरी प्रधानमन्त्री केपी शर्मा ओली र अर्का कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच समझदारी बनेपछि सचिवालयले निष्कर्ष निकाल्ने प्रवक्ता श्रेष्ठको भनाइ छ। बजेटमा एमसीसी अन्तर्गतको परियोजना समेटिएको विषयमा अर्थमन्त्रीले सचिवालयमा स्पष्ट पारेका थिए। संसदमा प्रधानमन्त्री ओलीको जानकारी अनुसार अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सचिवालय बैठकमा एमसीसी पारित भए त्यही अनुसार काम हुने र नभए वैकल्पिक व्यवस्था गरेर अगाडि बढ्ने जानकारी गराएका थिए। प्रवक्ता श्रेष्ठका अनुसार अर्थमन्त्री डाक्टर खतिवडाले सोही अनुसार नै संसदमा जवाब दिनेछन्। शनिबार बसेको सचिवालय बैठकमा अर्थमन्त्री खतिवडा, परराष्ट्र मन्त्री प्रदीप गेवाली र नेकपाका स्थायी कमिटी सदस्य भीम रावल उपस्थित थिए। एमसीसी सम्झौतामा 51 अर्ब अमेरिकी र रु 13 अर्ब नेपाल सरकारको लगानी हुने उल्लेख गरिएको छ। दुई पक्षबीच सन् 2017 सेप्टेम्बर 14 मा नेपालका तर्फबाट तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमसीसीका कार्यवाहक प्रमुख कार्यकारी अधिकृत जोनाथन नास बीच सम्झौता गरिएको थियो। संसदबाट पारित गर्न गत वर्षको असार 31 मा संघीय संसद सचिवालयमा एमसीसी प्रस्ताव दर्ता गरिएको थियो। अहिले संसदमा विचाराधीन एमसीसी प्रस्ताव प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेताहरू यही 6औं अधिवेशनबाट पारित गर्ने पक्षमा छन्। तर नेकपा भित्रका स्थायी कमिटी सदस्यहरूको विरोधका कारण अहिलेसम्म रोकिएको छ। एमसीसी सम्झौतामा काठमाडौँको लप्सीफेदीदेखि नुवाकोटको रातमाटेसम्म, नुवाकोटको रातमाटेदेखि हेटौडासम्म, रातमाटेदेखि दमौलीसम्म, दमौलीदेखि बुटवलसम्म र बुटवलदेखि भारतको सीमा नाकासम्म 400 केबी क्षमताको प्रसारण लाइन निर्माण तथा रातमाटे, दमौली र बुटवलमा 3 विद्युतीय सब स्टेसन निर्माण गर्ने उल्लेख गरिएको छ। साथै पूर्व पश्चिम राजमार्गको कपिलवस्तु जिल्लाको चनौटादेखि दाङको लम्बाइ हुँदै बाँके र दाङको शिवाखोलासम्म 100 किलोमिटर सडक स्तर उन्नति गर्ने उल्लेख गरिएको छ। यतिन्जेल केन्द्रबिन्दु न्यूज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्यूज हेर्दै गर्नुहोला र नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।